तीनवटा मन्त्रालय प्रत्यक्ष रूपमा संलग्न छन्, गृह मन्त्रालय छ, सुरक्षा र इमिग्रेसनको, त्यसपछि अर्थ मन्त्रालय छ भन्सार, पर्यटन मन्त्रालय छ समग्र एयरपोर्टको व्यवस्थापन, यी तिनवटा त प्रत्यक्ष मन्त्रालय छ। 22 चोटि ल्याउँदाखेरि 2000 भन्दा बढ्ता चाहिँ केजी सुन्न आएको छ भन्ने छ। गृह मन्त्रीको छानबिन गर्नुहुन्छ अनि उहाँले गृह मन्त्रीले चाहिँ को पुलिसले उहाँलाई छानबिन गर्छ? सार्वजनिक लेखा समितिले यो विषयमा छानबिन गर्न सक्छ कि सक्दैन? प्रधानमन्त्रीको दलकै उच्च तहको नेतृत्वको नाम आइरहेको छ, उहाँको परिवारको नाम आइरहेको छ। उता संसदलाई बिजनेस बिन बनाउनु भनेको राम्रो कुरा होइन। सत्तारूढ गठबन्धनभित्रको असहमतिका कारणले उत्पन्न भएको जे समस्या छ त्यो समस्याको भावी प्रतिपक्षले बोक्न चाहँदैन। पहिलो कुरा, संसद कसरी चल्छ भन्ने कुरा आम जनताको पनि सरकारको विषय हो, किनभने हामी जनताका प्रतिनिधि हौँ। उहाँहरूले हामीलाई मतदान गरेर पठाउनु भएको छ, ट्याक्स तिर्नु भएको छ, ट्याक्स तिर्नेका प्रतिनिधि हौँ, त्यस कारण हाम्रो पनि जवाफदेहिता छ, दायित्व छ। तर विगत 5-6 महिनादेखि जसरी संसद चलिरहेको छ त्यसले आम नेपाली जनतामा व्याप्त भएको निराशा र कतिपय अन्य विषयहरूलाई ठिक ढङ्गले सम्बोधन गर्न सकिरहेका छैन। संसदले सिङ्गो मुलुकलाई एकताबद्ध गर्नुपर्ने हो, किनभने मुलुकलाई एकताबद्ध गर्ने थलो भनेको लोकतान्त्रिक व्यवस्थामा संसद नै हुन्छ। हिजो पञ्चायती व्यवस्थामा त राजालाई राष्ट्रिय एकताको प्रतीकको रूपमा व्याख्या गरिएको थियो, काहीँ समस्या पऱ्यो भने त्यहाँ जाने, त्यहाँ एउटा हल हुन्छ भन्ने थियो, त्यो व्यवस्थाको प्र्याक्टिस हो। तर आज मुलुकको राष्ट्रिय एकताको केन्द्र भनेको संसद हो, संविधान हो, र त्यसले यी तमाम कुरालाई सम्बोधन गर्नुपर्ने हो। तर पछिल्लो दिनमा सरकारले जसरी संसदलाई चलाउनु पर्ने हो चलाउनु सकेका छैन। 7.5 महिनामा जम्मा एउटा मात्रै विधेयक हामीले अगाडि बढायौँ भन्ने कुरा आफैमा एउटा हामी सबैको निम्ति लज्जास्पद विषय छ। यति महत्त्वपूर्ण विधेयकहरू आउनुपर्ने छ, आएका छैनन्। त्यस कारणले सरकारले ठिक ढङ्गले बिजनेस दिन सकेका छैन, त्यो आफ्नो ठाउँमा छ। संसदीय समितिहरू 2080 साल वैशाख 15 गते बनेका हुन्, आज ठ्याक्क 3 महिना पुगेछ, जेठ असार साउन 3 महिनामा हामी बसिरहेका छौँ। यो 3 महिनाको अवधिमा सामान्यतया संसदीय समिति गठन भएको 1 महिनाभित्र सभापतिको चयन हुनुपर्ने सामान्य अभ्यास हो, तर अहिलेसम्म पनि सभापतिहरू चयन भएका छैनन्। यो सभापति चयन नहुनुको पछाडि मिडियाहरूमा विभिन्न खालको कुरा आएको छ, मुख्य राजनीतिक दलहरूको बिचमा भागभन्डा मिलेन, प्रतिपक्षी दलले कुनै के माग्यो भन्ने टाइपका समाचारहरू आएका छन्। म एउटा संसदको प्रतिपक्षी दलको पनि सदस्य हुनुको नाताले म ती समाचारको खण्डन गर्छु, र प्रतिपक्षी दलले केही पनि बार्गेन गरेको छैन र हामीले छिटोभन्दा छिटो समितिका सभापतिहरू चयन हुनुपर्छ भन्दै आएका छौँ। 3 महिनासम्म पनि समितिका सभापति चयन नहुनु कसको कमजोरी हो? त्यो भावी चाहिँ प्रतिपक्षी दलको हिसाबले हामीले बोक्न चाहँदैनौँ। सत्तारूढ गठबन्धनभित्रको असहमतिका कारणले उत्पन्न भएको जे समस्या छ त्यो समस्याको भावी प्रतिपक्षले बोक्न चाहँदैन, त्यसमा हामी संलग्न छैनौँ, नम्बर 1। त्यस कारणले माननीय सभापतिज्यू मार्फत म सभामुखज्यूको पनि ध्यान आकर्षण गर्न चाहन्छु, हामी आज भेट्छौँ पनि सभामुखज्यूलाई। अब यसमा राजनीतिक दलहरूको बिचमा केही सहमति बनेको छ, त्यो सहमति अनुसार जाउँ। सहमति बनेको छैन, संसदीय प्रक्रियाबाट जाउँ। संसदीय प्रक्रियाबाट जाँदा हरेक समितिमा सत्तारूढ गठबन्धनको बहुमत छ, सभापति बनाउनुहोस्, त्यसमा हामीलाई केही आपत्ति छैन। तर सभापति विहीन भएर समिति एउटा स्थायी कार्यसूचीमा जानु सक्दैन, किनभने जो सभापति हो त्यसको एउटा माइन्ड सेटअप हुन्छ। त्यसो हुँदा
मैले हाम्रो समितिका ज्येष्ठ सदस्य माननीय सभापतिको बारेमा व्यक्तिगत केही पनि टिप्पणी गर्न चाहेको होइन, सहजीवलाई त्यस्तो नलागोस्। म त चाहन्छु यो समिति होइन्जेल यहाँले नै सभापतित्व गर्नुहोस्, यति परिपक्व हुनुहुन्छ, त्यसले हामीलाई अभिभावकत्व पनि दिइराखेको छ, म त्यसमा खुसी व्यक्त गर्न चाहन्छु। तर संसदीय प्रक्रियाको हिसाबले यो ठिक छैन, तिन तिन महिनासम्म सभापति विहीन बनाएर नेतृत्व विहीन बनाएर राख्ने कुराको हाम्रो गम्भीर आपत्ति छ। अब यो कार्यविधि पास गर्नुपर्छ भन्ने सन्दर्भमा हामी यसमा लचिलो भएको हौँ, किनभने एउटा कार्यविधि पास भयो भने समितिको काम कारवाही अगाडि बढ्न एउटा बाटो खुल्छ भनेर हामी त्यसमा लचक भएका हौँ। अब सभापति कुनै पनि समितिको नछान्ने यसरी नै चल्ने हो भने सम्भवतः हामी समितिको बैठकमा आउँदैनौँ सहजीव, किनभने यो तरिकाले एउटा प्रतिपक्षी दल चाहिँ सत्तारूढ गठबन्धनको झैझगडाको साक्षी बसेर अनि हामी पनि त्यस्तै भएर बस्नुको औचित्य छैन। मैले फेरि पनि भने नेकपा एमालेलाई कुनै समितिको सभापति चाहिएको छैन, सामान्यत एउटा प्र्याक्टिस हो लेखा समिति सार्वजनिक लेखा समिति प्रतिपक्षी दलको हुन्छ भन्ने, त्यस हिसाबले हाम्रो दाबी होला त्यसमा। अब ती प्र्याक्टिस पनि विगतमा भङ्ग भएका छन्, अब यो समितिको सभापति पनि सत्तारूढ दलले नै लाने भने लैजाओस्, त्यसमा हामीलाई आपत्ति छैन, तर छानोस्, आफ्नै सभापति छाने पनि छानोस्, एउटा प्रोसेसबाट छानोस् भन्ने हाम्रो भनाइ हो। र यसरी मेरो पहिलो यो विषय हो। र फेरि पनि जोड दिन चाहन्छु कि हामी सम्भवतः अर्को बैठकबाट अनुपस्थित हुने सम्भावना हुन्छ, सभापतिज्यूलाई मैले पूर्व जानकारी गराउन चाहन्छु। अर्को अब यो मुलुकता पक्ष, त्यसमा विशेष गरी सरकार भनौँ, सत्ता पक्ष पनि म भन्दिनँ, सत्तापक्षभित्र पनि विमतिका स्वरहरू छन्, त्यसलाई हामी सम्मान गर्छौँ। जसरी सरकारले त्यसलाई सम्बोधन गर्नुपर्ने गरिरहेका छैन र बाहिर मिडियाबाट वाद प्रतिवादमा उत्रिरहेका छ, सत्तारूढ गठबन्धन चाहिँ सत्तारूढ सरकार चाहिँ वाद प्रतिवादमा उत्रिने होइन, सरकारले जवाफदेही त लिने हो। पछिल्ला घटनाहरू विशेष गरी सुनकाण्डका अघि पनि हामी चर्चा गर्दैथ्यौँ, टनका टन सुनहरू आइरहेका छ, 700-वटाभन्दा बढी इलेक्ट्रिक सिगरेटमा आइरहेका छ, त्यसमा सत्तारूढ गठबन्धनभित्रकै खास गरी प्रधानमन्त्रीको दलकै उच्च तहको नेतृत्वको नाम आइरहेका छ, उहाँको परिवारको नाम आइरहेका छ, अनि सामान्यतया एयरपोर्ट जस्तो एउटा सेन्सिटिभ ठाउँमा के भनिन्छ भने त्यो देश कस्तो छ भन्ने कुरा एयरपोर्टबाट थाहा पाइन्छ, मान्छेको घर कस्तो छ भन्ने कुरा चाहिँ त्यसको किचन र बाथरुमबाट थाहा पाइन्छ भन्छ कि, त्यसैले एयरपोर्ट भनेको चाहिँ मुलुकको ऐना हो। त्यो ठाउँबाट यस्ता धेरै गम्भीर घटनाहरू घटिरहेका छन्, त्यसमा हामीले सिरियसली कुराहरू उठाइरहेका छौँ। एयरपोर्ट अथोरिटीको हिसाबले हेर्ने हो भने त्यहाँ 3 मन्त्रालय प्रत्यक्ष रूपमा संलग्न छन्, गृह मन्त्रालय छ सुरक्षा र इमिग्रेसनको, त्यसपछि अर्थ मन्त्रालय छ भन्सार, पर्यटन मन्त्रालय छ समग्र एयरपोर्टको व्यवस्थापन, यी 3 त प्रत्यक्ष मन्त्रालय छ, त्यसपछि राष्ट्रिय अनुसन्धान विभाग अहिले प्रधानमन्त्रीको मातहत छ, राजस्व आन्तरिक राजस्व प्रधानमन्त्रीको मातहत छ, भनेपछि प्रधानमन्त्री कार्यालय पनि यहाँ काहीँ न काहीँ जोडिएको छ, यति गम्भीर विषय। त्यस कारण हामीले एउटा नियमित छानबिनको प्रक्रियाबाट यो टुङ्गिँदैन, जसमाथि छानबिन गर्नुपर्नेछ त्यसैको एजेन्सी बसेर छानबिन गर्ने, जसको डिपार्टमेन्ट जसको विभागको बारेमा छानबिन गर्नु छ उसैले छानबिन गर्छ र निष्कर्ष निकाल्छ भन्ने कुरा चाहिँ सुहाउँदो कुरा होइन। यो छानबिनको सिद्धान्त मैले सकेँ, छानबिनको सिद्धान्तको प्रतिकूल कुरा हो, त्यस कारणले स्वतन्त्र निष्पक्ष ढङ्गले यसको छानबिन हुनुपर्छ र यो सार्वजनिक लेखा समितिको पनि सरकारको विषय हो। त्यस कारण आजको बैठकले मेरो प्रस्ताव छ मान्य सहजीव, यस विषयमा सरकारको ध्यान आकर्षण गर्ने र उच्च स्तरीय छानबिन समिति, गृह मन्त्रीको छानबिन गर्नुहुन्छ अनि उहाँले गृह मन्त्रीले चाहिँ को पुलिसले उहाँलाई छानबिन गर्छ होइन, कोही उच्च स्तरीय नेतालाई नाम जोडिएको छ उहाँको गृह प्रशासन गृह मन्त्रीको टेबलमा त्यो रिपोर्ट छ, पुलिसको रिपोर्ट छ। अहिले सभापतित्व गरिराख्नु भएको सभापतिज्यूको योग्यता क्षमताको बारेमा कुनै प्रश्न होइन, तर हाम्रो जुन प्रचलन छ कि ज्येष्ठ सदस्यले सभापतित्व गर्ने भनेको त्यो
सभापति आउने प्रक्रिया सम्मको लागि हो तर यति लामो समय हामीले समितिहरूलाई जसरी सभापतिविहीन अथवा नेतृत्वविहीन बनाइराखेका छौँ र यसरी अगाडि गइराखेका छौँ यसले मलाई लाग्छ संसद र सांसद दुइटैको चाहिँ नि गरिमा घटाउने काम गरिराखेको छौँ र यसले एउटा नराम्रो नजिर भविष्यसम्मलाई बस्छ कि पहिले पनि यस्तो गरिएको थियो चलिराख्छ चलाउन मिल्छ भन्ने बस्छ यो राम्रो कुरा होइन र अब सरकार खास गरी सत्तापक्षले यसमा चाहिँ ध्यान दिनु पऱ्यो र चाँडोभन्दा चाँडो समितिहरूलाई नेतृत्व प्रदान गर्ने काममा जानुपर्दछ भन्ने मलाई लाग्छ र अहिले यो समितिले पूर्ण समितिले जस्तो निर्देशन दिन सक्छ कि सक्दैन काम गर्न सक्छ कि सक्दैन अब अहिले हामीले यो उजुरीको जुन सूची पाएछौँ यो उजुरीको सूची हेर्दाखेरि 76 सालदेखिको सूचीहरू छ माथि त भने 74 79 भनेर भनेको छ तर यहाँ सुरु हेर्दाखेरि 76-11 सुरु भएको छ यो 100 सूचीहरूमध्ये कयौँ यस्ता उजुरीहरू छन् जो तत्काल निर्देशन दिनुपर्ने छानबिन दिनुपर्ने विषयहरू पनि छन् यसमा भनेपछि हामीले के काम गरिराखेको छौँ हामी कति गम्भीर छौँ भन्ने कुरा यसबाट पनि देखिन्छ र त्यसदेखि बाहेक योभन्दा अगाडि हामीले दिएका निर्देशनहरूको छानबिनहरूको अवस्था के छ निर्देशन त हामीले दियौँ तिनीहरूको कार्यान्वयन समितिले फेरि चाहिँ फलोअप गरेको छ कि छैन मन्त्रालयहरूले कार्यान्वयनको दिशामा कतिको चाहिँ अगाडि बढाएको छ यो निर्देशन दिने मात्रै काम भएको छ कि यसतर्फ समितिले धेरै अगाडि पाइला चालिसक्नुपर्ने ठाउँमा समितिलाई नै पूर्णता नदिएर राख्नु उता संसदलाई बिजनेस बिन बनाउनु भनेको राम्रो कुरा होइन र यसमा म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु घाटहरूमा खानेपानी संस्थाले पानीको चाहिँ व्यवस्था गरेको छ तर जहाँ खानेपानी संस्थानको पाइप नै पुगेको छैन खानेपानीको ट्याङ्की नै छैन त्यहाँ झन् झन् जटिल समस्या भएको हुनाले त्यहाँका स्थानीय पालिकाले सकेसम्म पानी पुर्याउने प्रयास गरिरहेको छ तर त्यतिले पुग्दैन राज्यको त्यसमा चाहिँ गम्भीर ध्यान हुनु जरुरी छ त्यसकारण सार्वजनिक लेखा समितिको आजको बैठकले सरकारले दुईवटा कुरामा चाहिँ निर्देशन दिनु पऱ्यो एउटा कुरा के हो भने तत्कालै जहाँ पानी पिउने गम्भीर समस्या भएको छ त्यहाँ तत्कालै खानेपानीको व्यवस्था गर्ने अर्को मधेस तराई मधेसमा चाहिँ अहिले चाहिँ पुरै सुक्खा भएको छ र त्यहाँ किसानहरूले मारमा भएको परेको छ एकदम जमिन त्यहाँको खेती योग्य जमिनहरू अहिले बन्जर भएको छ पानी नपरेको हुनाले न आकाशै पानी पर्छ न सिँचाइको पानीको व्यवस्था छ त्यसकारण त्यहाँ सुक्खा क्षेत्र घोषणा गरेर किसानहरूले राहतको प्याकेज दिनु पऱ्यो र चुडेलाई संरक्षण दिनुको निमित्त यहाँबाट निर्देशन पनि होस् त्यो अर्को कुरा अर्को प्रसङ्गमा माननीय भट्टराईजी जुन कुरा उठाउनु भयो सुनकाण्डको कुरा जुन उठाउनु भयो अहिले भर्खर चाहिँ 100 केजी सुन चाहिँ समातिएको कुरा छ यो अब देशको चाहिँ यो अब हाम्रो अपमान नै भएको छ कि हामी वास्तवमा कुनै कुनै बेला मान्छेहरू भन्थ्यो कि हाम्रो एयरपोर्टबाट हात्ती नै छिराउन सक्छौँ भने त्यो प्रमाणित भएको छ र आजको कान्तिपुर पनि हेर्दा त्यो मलाई लाग्छ कि अनुमान गरिएको छ कि 12 क्विन्टल जति चाहिँ सुन नै चाहिँ नेपालमा चाहिँ प्रवेश गराइएको छ खालि त्यो यही बिचमा त्यसकारण यो गम्भीर विषय भएको हुनाले यसमा चाहिँ सरकारले निर्देशन पनि होस् त्यसलाई गम्भीर रूपले छानबिन गर्नको निमित्त चाहिँ सरकारले चाहिँ निर्देशन होस् र अर्को कुरा चाहिँ अब सार्वजनिक लेखा समितिले यो विषयमा छानबिन गर्न सक्छ कि सक्दैन र छानबिन गर्न सक्छ भने सार्वजनिक लेखा समितिले पनि छानबिन समिति बनाएर अगाडि बढोस् भन्ने मेरो राय रहेको छ धन्यवाद यो सुन तस्करीको कुरा जुन आएको छ नि यो अघि नै मान्य सदस्यजीले जसरी भन्नुभयो यो चाहिँ नि यो एकै वर्ष 1.5 वर्षभित्र 22 अरबबाट 47 अरब स्विस ब्याङ्कमा पुग्या यस्तै पैसा हो अनि यो अपराध कर्मी तस्कर लागु औषधको व्यापार र हतियार खरिद बिक्रीमा यी पैसाहरू प्रयोग हुन्छ किनभने यो सुन भनेर चाहिँ कस्तो भने एभ्रिवेयर करेन्सी जहाँको पनि करेन्सी हो
त्यो कुनै करेन्सीको प्रब्लम भएन. त्यस कारण यो सुन तस्करीबाट एक अरबको सुन तस्करीबाट 12-15 करोड भन्सार छल्छ, 2-4 करोड अरू नाफावाला, त्योभन्दा बढ्दा नाफा छैन, अन्य विकल्प खोज्न सक्थ्यो. तर यो इन्टरनेसनल एउटा ठुलो माफियाभित्रको पार्टको रूपमा सुन तस्करी भएर हुन्छ. अब यो यो कुरामा हामी सबैले अत्यन्त गम्भीर हुनुपर्ने आवश्यकता छ. यो रेडी थ्रेडले योभन्दा अगाडि 22 चोटि चाहिँ नि ब्रेक सु ल्यायो. 22 चोटि ब्रेक सु मध्ये हिजो अस्ति मात्रै कुनै न्युजमा मैले सुनेको थिएँ 16 केजी हो कि त यो के अरे सोरखोटीतिर कता सुन फेला पाऱ्यो भन्नु कति सिक्रेटमा फेला पाऱ्यो भनिरहेको छ. यस्ता यो 22 चोटि ल्याउँदाखेरि 2000 भन्दा बढ्दा चाहिँ केजी सुन्न आएको छ भन्ने छ, वास्तविकता के हो थाहा थिएन. अब यो बारेमा हामी गम्भीर रूपबाट राष्ट्रिय महत्त्वको विषयहरूको रूपबाट यसबाट छानबिन हुनुपर्छ. र मेरो आफ्नो व्यक्तिगत विचार चाहिँ के छ भने संसदमा पनि प्रतिपक्ष सबै पक्षले सम्बन्धित पक्ष भन्नाले म दुईटा थरीलाई लिन्छु अहिले, अर्थमन्त्री र गृहमन्त्री. अब कहिलेकाहीँ त्यहाँ संसदमा पनि पूर्वाग्रहले कुन चाहिँलाई फोकस गर्ने कुन चाहिँलाई बाहिर निकाल्ने भन्ने खालको देखिन्छ, होइन त्यस्तो खालको भयो भने जनताले पनि त्यो हेरिरहेको हुन्छ. किनभने अहिले मैले धेरै बुझ्दाखेरि त मान्य सदस्यहरू मैले नथा पाएको कुरा अध्ययन गरेर त थाहा हुन्छ नि, त्यो इनर रिङमा भन्सारभित्र चाहिँ पुलिसलाई बस्न द्याइन्छ, पुलिस हुँदैन, आउटर रिङमा मात्रै हुन्छ प्रहरीको सेक्युरिटी. भन्दाखेरि लाइभ टेलिकास्ट अर्थ मन्त्रालय भन्सार विभागदेखि लिएर अर्थ सचिवसम्म भइरहेको हुन्छ, 24 कतिवटा भन्सारहरूको त्यो वर्षौँ दिनदेखि बिग्रेको स्थिति छ. हामी चाहिँ 2 तोला सुन ल्याउनु पर्दाखेरि चाहिँ यहाँ पेटमा भित्र राखे पनि झिक्न सक्ने सक्षम भन्सार, 1 क्विन्टल सुन झिक्न नसक्ने भने त त्यो त अनर्थ पनि महा अनर्थ हो. त्यस कारणले तर यसलाई चाहिँ के छ भने कुरा आउनासाथ संसद चल्न नदिनुभन्दा तिनीहरूलाई चाहिँ नि जो सम्बन्धित मान्छे तिनीलाई त बोल्न दिनु पऱ्यो नि, बोल्न त नदिसेपछि त नबुझेपछि फेरि त्यसपछि अर्को कुरा निक्लिनु पऱ्यो नि. यो जुन दिन आयो त्यसपछि संसदै चल्न दिनु भनेर त संसदीय परम्परा र मर्यादा कायम हुन्छ जस्तो लाग्दैन. त्यसमा अब प्रधानमन्त्री तान्दै आउनु होला, प्रधानमन्त्रीले दिनुपर्ने हो भने प्रधानमन्त्रीले दिनु होला, तर अहिले त सबभन्दा बढ्दा चाहिँ नि अर्थमन्त्री र गृहमन्त्रीले त्यसको वास्तविकता त सदनलाई बताउनु दिनु पऱ्यो नि. जुन बेला वास्तविकता बताउँदा चित्त बुझ्यो संसदलाई, चित्त बुझ्यो, बुझेन भने फेरि त्यसपछि फर्दर त हाम्रै नियमावलीले विभिन्न प्रस्तावहरू प्रस्तुत गर्ने त हाम्रै नियमावलीले चाहिँ नि व्यवस्था गरेका छ नि. त्यस कारण संसदमा परिचालनको सिलसिलामा हामीले विरोध गर्दाखेरि पनि त्यो प्रक्रियागत रूपले होस् भन्ने पनि मेरो हार्दिक रूपबाट आग्रह हो. त्यस कारणले यो अरू के कति यसको दायित्वभित्र यो पर्छ, किनभने राष्ट्रको राजस्वमा 1 रुपियाँ दामलाई कहीँबाट खलल पर्छ भने त्यो लेखा समितिको दायित्वभित्र पर्छ. यो त 12-15 करोड पर्ने मैले बुझाएको छु, मैले भन्सारको 1 केजीको सुनको 12 करोड पर्छ भनेर सुनेको छु, कति आधिकारिक हो थाहा छैन. त्यस कारण राजस्व यसमा इन्भल्भ छ, हामीले यसलाई गम्भीर चासो लिनुपर्छ भन्ने कुरा कुनै विवादै छैन. अब यसलाई हामीले चाहिँ अहिले तत्कालै अरूको अब यो मान्यजीहरूले भने जस्तो मन्त्रीहरूलाई बोलाउने अथवा प्रधानमन्त्रीलाई भन्ने भन्दा नि संसदले त एउटा त प्रक्रिया त अन्तिम निष्कर्षमा त पुर्याओस्, संसद विरुद्ध उहाँहरूले आफ्नो आफ्नो विचार व्यक्त गर्नु होला, अनि त्यसपछिको प्रक्रियामा हामीले यसलाई टेकअप गर्नुपर्छ. अहिले चाहिँ यसलाई हालचालै त्रिभुवन विमानस्थलबाट गैर कानुन प्रक्रियाबाट जो ठुलो परिणामको बाहिरी परिणाममा बाहिरिएको सुन प्रकरणमा माथि तत्कालै स्वतन्त्र निष्पक्ष छानबिन आयोग गठन होस् भन्ने हामी माग गर्छ. यस समिति भन्नु मैले त आयोगै भने समिति भन्दा पनि ठिकै छ, म चाहिँ अझ उच्च स्तरबाट छानबिन होस् भन्ने चाहन्छु. यो मैले त्यो दिन उच्च स्तरीय छ त्यो छानबिन समिति गठन गर्ने कुरा यही, अरू बाँकी त्यसका होइन, बाहिरिएको भन्सारबाट बाहिरिएको ठुलो परिणाम बाहिरिएको सुन भन्सारबाट बाहिरिएको
के लेख्नु पर्छ तिमीलाई? त्यसै यो एउटा प्रस्ताव यो गरौँ है, त्यही छानबिन समितिको निम्ति छानबिन समितिको निम्ति लेखा समितिले माग गर्छ, उच्च माग गर्छ, अहिले अहिले माग उपयुक्त हुन्छ, निर्देश गर्नुपर्ने बेला पछि आयो भने पछि निर्देश गर्छ, अहिले माग हो, अहिले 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 किनभने संसदले न होइन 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 निर्देश संसदले टुङ्गो ला छैन, संसदलाई उसिनेर त समितिले त गर्न सक्दैन, कि ध्यान आकर्षण गर्छ कि माग गर्छ, ध्यान आकर्षण पनि ठिक छ, किनभने किनभनेदेखि यो त संसदले त के निर्णय गर्छ त्यो त बाँकी नै छ नि, संसद चलेपछि संसदले नै उच्च स्तरीय छानबिन समिति भन्छ कि उच्च स्तरीय आयोग भन्छ कि ऊभन्दा माथि त हामी त होइनौँ, त्यस कारण ध्यान आकर्षण गराउने मात्रै हुन्छ एउटा यो। तेस्रो चाहिँ नि तराई क्षेत्रको न्यून वर्षाका कारणले सम्झौता बमोजिम गण्डक नहरमा पानी उपलब्ध नभएको एउटा कुरा उहाँले निकाल्नु भएको पोखरेलजीले, अर्को चाहिँ नि धेरै मान्य सदस्यहरूले जो खानेपानीदेखिका समस्याहरू छन् तराई क्षेत्रमा खानेपानी समेतको अभाव हुनु गएकोले आधारभूत आवश्यकताको रूपमा रहेको खानेपानीलाई प्राथमिकता साथ शीघ्र उपलब्ध गराउने व्यवस्था गर्न गराउन समितिको बैठक नेपाल सरकार सम्बन्धित मन्त्रालयमा के गर्छ यो चाहिँ निर्देश गर्छ के अरे होइन निर्देश गर्छ म त्यसलाई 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 मिलाएर र अर्को अर्को चाहिँ नि यहाँ मैले मैले अर्को एउटा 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 चाहिँ मान्य सदस्यजीहरूले उठाएको कुरा यहाँ मैले भन्दा भन्दा पनि छुटाउनु भएको छ, यथाशीघ्र चाहिँ समितिका सभापतिहरू उ गरोस् भन्नु पनि त्यो पनि राख्छु।